Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepalko AFC Asian Cup third round qualifications ko barema. Hal Nepal AFC Asian Cup third round qualifications ko taiyari ma raheko cha. Third round qualification AFC Asian Cup ka lagi ekmatra bato raheka karanle garda Nepal ko lagi AFC Asian Cup third round qualifications nikai nai mahatwapurna rahane cha. Ra Biswa Cup chhanot ma khelisakeka dui rashtra Jordan ra Kuwait pani यस पटक पनि एउटै ग्रुपमा परेपछि नेपालका लागि एफिसिएसन कप थर्ड राउन्ड क्वालिफिकेसन भने चुनौतीपूर्ण हुनेछ त्यसमा पनि तीनटै देश इन्डोनेसिया कुवेत र जोर्डन सँग हालसम्म सुखद नतिजा निकाल्न नसकेका कारणले गर्दा नेपालको लागि भने चुनौती थपिएको छ हाल नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा रहेको छ र तयारी स्वरूप नेपालले Avenir FC sanga maitripurna khelharu kheliraheko cha jasma 3 maitripurna khelharu Nepal le Avenir FC sanga FC Asian Cup third round qualifications ko taiyari ma lage paschat kheleko cha ra Avenir FC sanga 2 maitripurna khel ma 0-0 ko barabari nikaleko thiyo bhane aaja bhayeko maitripurna khel ma Avenir FC sanga Nepal le 4-1 ko sukhad jit nikalna safal bhayeko cha Nepal ka lagi Darshan Gurung मनिष डाङ्गीले एक-एक गोल गरेका थिए भने जर्ज प्रिन्स कार्कीले दुई गोल गरेका थिए नेपालले एभिनियर एफसी सँग 4-1 को जित निकालेसँगै सम्भवतः एभिनियर एफसी सँग यो अन्तिम मैत्रीपूर्ण खेल हुन सक्छ एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन अगाडि अबको केही दिनमा नेपालको राष्ट्रिय फुटबल टिम कतारका लागि प्रस्थान गर्नेछ कतारमा बन्द प्रशिक्षण र मे 25 र 29 मा अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल सकेपछि नेपाल कुवेतका लागि प्रस्थान गर्नेछ र कुवेतमा नेपालले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका खेलहरू खेल्नेछ अब नयाँ यंग स्क्वाडका साथ कतार प्रस्थान गर्न लागेको नेपाली राष्ट्रिय फुटबल टिमले कस्तो खेल देखाउला आफ्नो थट्सहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल